नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा लुम्बिनी प्रदेश सभाको स्थापना दिवसको प्रसङ्ग, प्रदेश सभा सदस्यहरूको भूमिका र प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा प्रदेश सभाको स्थापना दिवससँग सम्बन्धित प्रसङ्ग। लुम्बिनी प्रदेश सभाको चौथो स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। कोभिड महामारीका बीच भर्चुअल माध्यमबाट आयोजना गरिएको स्थापना दिवसको मूल समारोहमा यो 4 वर्षको अवधिमा प्रदेश सभामा भएका गतिविधिको समीक्षा समेत भएको छ भने समन्वय, सहकार्य र सहमतिका साथ अघि बढ्नुपर्ने कुरामा समेत छलफल भएको छ। लुम्बिनी प्रदेश सभाको चौथो स्थापना दिवस तथा वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी मनाइएको छ। ऐतिहासिक दोस्रो संविधान सभाबाट पारित एवं 2072 असोज 3 गते घोषित नेपालको नयाँ संविधान अनुसार भएको राज्य पुनर्संरचनासँगै तत्कालीन प्रदेश नम्बर 5 को स्थापना भएको थियो। यो 4 वर्षको अवधिमा प्रदेश सभाबाट 67 वटा विधेयक पारित भएको र प्रदेशको स्थायी राजधानी र नामाकरण समेत टुङ्गो लगाउन सफल भएको प्रदेश सभा सचिवालयले जनाएको छ। कोभिड महामारीका बीच भर्चुअल माध्यमबाट आयोजना गरिएको स्थापना दिवसको मूल समारोहमा प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्रीहरू र प्रदेश सभा सदस्यहरूले प्रदेश सभाको आवश्यकता र औचित्यका बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा प्रदेश प्रमुख अमिक शेरचनले प्रदेश सभाको अन्योलता हटाउन आग्रह गर्दै समन्वय, सहकार्य र सहमतिका साथ अघि बढ्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सो अवसरमा मुख्यमन्त्री कुलप्रसाद केसीले सरकार प्रदेशका जनताको भावना र प्रदेशको विकासमा प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रदेशको समृद्धिको भविष्य कोर्ने जिम्मेवारी पाएको प्रदेश सभालाई अन्योलमा नराख्न विपक्षी दलहरूलाई आग्रह गर्नुभयो। सभामुख पूर्णबहादुर घरतीले अभावका बीच थुप्रै समस्या र चुनौतीका साथ स्थापना भएको प्रदेश सभाबाट विगत 4 वर्षमा कानुन निर्माण लगायतका थुप्रै उपलब्धिहरू हासिल भएको बताउनुभयो। उद्योग वाणिज्य सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सुरक्षा निकाय र कर्मचारीहरूको साझाको उपस्थितिमा सुरु गरिएको प्रदेश सभाको पहिलो बैठक आफैमा एउटा ऐतिहासिक र सङ्घीयता कार्यान्वयनको कोसिस हुँदा थियो। प्रदेश सभा स्थापना भएपछि 9 वटा अधिवेशनमा 188 बैठक र 255 घण्टा यानि कि 42 मिनटमा प्रदेश सभाको बैठक बसेर 67 वटा विधेयकहरू पारित भएका छन्। सरकारबाट सचिवालयमा दर्ता भएका 74 विधेयकमध्ये 4 वटा विधेयकहरू फिर्ता भयो भने 2 वटा समितिमा विचाराधीन अवस्थामा रहेका छन् र एउटा विधेयक सचिवालयमा दर्ता भई सभामा पेश हुन बाँकी रहेको छ। आजका दिनसम्म प्रदेश सभामा गरेका हाम्रो अभ्यासहरू कतिपय सन्दर्भमा सङ्घीय संसद भन्दा पनि केही पृथक र नौलो रहेका छन्। हाम्रो जिम्मेदारीहरू निर्वाह गर्ने क्रममा अन्य प्रदेशका अभ्यासहरू पनि हाम्रो लागि सिकाइको विषय बनेका छन् भने कतिपय सन्दर्भमा हाम्रा कार्यहरू, हाम्रा अभ्यासहरू अन्य प्रदेशका लागि सिकाइका विषयहरू बन्न गएका छन्। प्रमुख प्रतिपक्षी दल एमालेका प्रमुख सचेतक भूमिश्वर ढकालले प्रदेश सभाको अवरोध हटाउन र समितिहरूलाई पूर्णता दिने विषयमा सत्ता पक्ष नै बढी जिम्मेवार हुनुपर्ने बताउनुभयो। केही कमी कमजोरीलाई हामी हटाएर अगाडि बढ्न सकौँ, यो कार्यकालमा गर्नुपर्ने थातिरहेका कामहरूलाई व्यवस्थित गरेर हामी अगाडि जान सकौँ। म यो स्थापना दिवसको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक फखरुद्दिन खानले दलहरूबीच सहमति गरेर प्रदेश सभाको अवरोध हटाउने र संसदीय समितिका सभापतिहरू चयन गर्ने विषयमा गठबन्धनले पहल गरे पनि प्रमुख प्रतिपक्ष दल एमाले 2 जना सांसदको विषयलाई लिएर हलो अड्काउने काम गरिरहेको आरोप लगाउनुभयो। कम्तीमा पनि सदनको गतिरोधलाई अन्त्य गर्दै आगामी दिनमा एउटा चाहिँ जुन सहकार्यले हामीले यो विगतको 4 वर्ष चाहिँ चलायौँ, त्यही सहकार्य, त्यही स्पिरिटमा र त्यही सहमतिमा आगामी दिनमा पनि यसलाई चाहिँ
सहकार्य गर्दै हामी सबै हातेमालो गर्दै अगाडि बढौँ। स्थापना दिवसका अवसरमा आयोजना गरिएको सङ्घीयता कार्यान्वयनमा प्रदेश सभाको भूमिका विषयक माध्यमिक विद्यालय स्तरीय निबन्ध प्रतियोगितामा विजयीहरूलाई सभामुखबाट पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको थियो। प्रदेश सभा सचिवालयका अनुसार प्रतियोगितामा प्रथम पुरस्कार 15,000, दोस्रो 10,000, तेस्रो 8,000 र सबै जिल्लाका एक जना सहभागीलाई सान्त्वना पुरस्कार 5,000 रुपैयाँ राशि प्रदान गरिएको थियो। स्थापना दिवसका अवसरमा विभिन्न टेलिभिजन र FM रेडियोहरू मार्फत परिसंवाद कार्यक्रम सम्पन्न गरिएको र प्रदेश सभाका विगत 4 वर्षका अनुभव र अनुभूतिहरू समाविष्ट गरिएको पुस्तक प्रकाशित गरी विमोचन गरिएको थियो। प्रदेश सभाको विगत 4 वर्ष उल्लेखनीय रहेको प्रदेश सभा सदस्यहरूले बताएका छन्। नयाँ व्यवस्था भएकाले थुप्रै समस्या र चुनौतीहरूका बीच पनि सङ्घीयता कार्यान्वयनका लागि यो 4 वर्षमा प्रदेश सभाका सदस्यहरूको भूमिका अति महत्त्वपूर्ण रहेको उहाँहरूको प्रतिक्रिया छ। लुम्बिनी प्रदेश सभाका सदस्यहरूले थुप्रै समस्या र चुनौतीहरूका बावजुद प्रदेश सभाको विगत 4 वर्ष उल्लेखनीय रहेको बताउनु भएको छ। सङ्घीयता कार्यान्वयनका सवालमा प्रदेश सभाको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रदेश सभा सदस्यहरूले जनताको नजिकको सरकारको रूपमा प्रदेश सरकार पाएको समेत बताउनु भएको छ। नेपालमा प्रदेशको स्थापना र अभ्यासका हिसाबले प्रदेश सभाको संरचना नै पहिलो भएकोले चुनौतीहरू पनि प्रशस्तै रहेको उहाँहरूले बताउनु भएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट प्रदेश सभामा प्रमुख सचेतकको भूमिकामा रहनुभएका फकरुद्दिन खानले जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफ्नो मूल उद्देश्य रहेको बताउनु भएको छ। हिजो राज्यको आँखा जुन अनुरूप सन्तुलित र समावेशी रूपमा यो देशको हरेक ठाउँमा कुना काप्चामा पुग्नुपर्ने थियो, त्यो चाहिँ हिजो पुगेन र त्यो सङ्घीयताले चाहिँ त्यो देख्यो। सङ्घीयता आइसकेपछि धेरै यस्ता पिछडिएका ठाउँहरू, पिछडिएका वर्गहरू नजिकमा सरकारको अनुभूति, यी यावत कुराहरू धेरै चाहिँ हामीले अनुभव चाहिँ गर्न पाएका छौँ। यस्ता धेरै कुराहरू छन् जुन कि अब सङ्घीय सरकारको हिजो आँखा नपुगेको तर प्रदेश सरकार हुँदाखेरिको अनुभूति चाहिँ प्रदेशको नागरिकले गर्न पाए। उदाहरणको लागि मैले एउटा यो कोभिडको सन्दर्भ राखेँ। अन्य विकास निर्माणका कुराहरू पनि छन्। हिजो धेरै ठाउँहरू पिछडिएका थिए, ती पिछडिएका ठाउँहरूमा सिंहदरबारको आँखा पुगेन, तर अहिले के छ भन्दाखेरि प्रदेश सभाको आँखा कुना काप्चामा पुगेको छ। तर के छ भन्दाखेरि प्रदेश सरकारसँग एउटा सीमित जनशक्ति छ, सीमित स्रोत र साधन छ र नागरिकका अपेक्षा र आशाहरू धेरै छ। त्यसैले अब सबै ठाउँ अब एकैपटक देखिन सक्ने गरी सम्बोधन गर्न सक्ने ठाउँहरू नभएको हुँदाखेरि निश्चित नै क्रमगत रूपमा यी चाहिँ कुराहरू चाहिँ समाधान हुँदै जान्छ। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रदेश सभा सदस्यहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको जानकारी गराउनुभयो। 4 वर्ष अघि विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेश सभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेश सभामा कानुन निर्माण र लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको प्रदेश सभा सदस्य एवं स्वास्थ्य मन्त्री इन्द्रजित थारूको भनाइ। प्रदेश सभा सदस्यको हैसियतबाट हेर्नु पर्दाखेरि सुरुमा प्रदेश सभामा विधायन समिति थियो र म कानुन निर्माणमा अलिक बढी चासो दिने भएको हुनाले मैले मागै गरेर म विधायन समितिमा बस्छु भन्ने कुरा हाम्रो दलसँग माग गरेरै विधायन समितिमा बसेर अहिले जति पनि महत्त्वपूर्ण कानुनहरू निर्माण भएका छन् ती सबै विधायन समितिबाट भएको थियो र पछि फेरि छलफल गर्दै जाने क्रममा विधायन समितिमा मात्रै विधेयकहरू आउने भइसकेपछि अरू समितिहरू निष्क्रिय जस्तो देखा परिसकेपछि विषयगत विधेयकहरू विषयगत समितिहरूमै जानुपर्छ भनिसकेपछि अहिले कानुन समितिको जुन क्षेत्राधिकार छ आन्तरिक मामिला तथा कानुन समितिको क्षेत्राधिकारभित्र रहेका विधेयकहरूमा हामीले प्रदेश सरकारले जनताको पक्षमा कानुन निर्माण गरेको छ कि छैन भन्ने कुरा हामी प्रदेश सभा सदस्यहरूले हेर्ने हो।
निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागिरहेको जानकारी गराउँदै प्रदेशसभा सदस्यहरूले आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दाबी गर्नुभएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि प्रदेशसभा सदस्यहरूको रहेको छ। तर जनताको परिवर्तनको चाहना र सम्भावनालाई सम्बोधन गर्ने सवालमा प्रदेशको भूमिका बढाउँदै लैजानुपर्ने कुरामा प्रदेशसभा सदस्यहरूको जोड रहेको छ। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य कृष्णध्वज खड्कासँग कुराकानी गर्दैछौँ। विक्रम सम्वत 2074 सालको निर्वाचनमा प्युठान जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 खबाट लुम्बिनी प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएका खड्का हाल प्रदेश सरकारका आर्थिक मामिला तथा सहकारी मन्त्री हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट निर्वाचित हुनुभएका खड्कासँग यसअघि कृषि वन तथा वातावरण समितिको सदस्य रहनु भएको समेत अनुभव छ। आफ्नो निर्वाचन क्षेत्रमा पूर्वाधार विकासको क्षेत्रमा धेरै काम गर्नुपर्ने भएकाले यो 4 वर्षीय अवधि त्यसतर्फ नै बिताएको उहाँले बताउनु भयो। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। वैचारिक राजनैतिक पक्ष नै हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र को यसको रक्षा यसलाई चाहिँ प्रयोग गर्ने र यसलाई विकास गर्ने कुरा हो। यो आँखाबाट हेर्दाखेरिमा यसको सबै पक्ष त भएको छैन, तर यसको रक्षा गर्ने कुरालाई यो माथि खतरा आउँदाखेरिमा पनि हामी सदन र सडकमा एक खालको सङ्घर्ष गरेर यसलाई फेरि एउटा संवैधानिक ट्र्याकमा हिँडाउने र अहिले हामी चुनावमा जान लागिरहेका छौँ। यसले गर्दा अहिले हामी यसको संरक्षण गरेर जान दिशामा नै अगाडि बढिरहेका छौँ। यसलाई मजबुत गराउनको निम्ति यसका संस्थागत विकास गर्ने, यसका संरचनाहरूको डेभलप गर्ने होइन र संवैधानिक कानुनी व्यवस्थाहरूको प्रबन्ध गर्ने कुराहरूमा जति गर्नुपर्ने हो त्यति हामीले गर्न सकेका छैनौँ। तर संविधानले सीमा बाँधेका कतिपय कुराहरू संसद जस्तो मौलिक हक अधिकारका कुराहरू सङ्घ सरकारले 3 वर्ष अवधिभित्र बनाउनु पर्ने भनेका त्यस्ता जुन सीमा निर्धारण गरिएका कुराहरू ती सङ्घ सरकारले पनि गरेको छ, हामीले प्रदेशबाट पनि गरेका छौँ। अब मूल पक्ष चाहिँ जनताले दिनौँ भोग्न परिरहेका जनजीविकाका सवालहरू, विकास निर्माणका जुन सवालहरू छन् त्यो कुराहरूलाई होइन जनताको अपेक्षा अनुरूप अलिकति हामीले गर्न नसकिरहेको अनुभूति हुन्छ र जनताको चाहना अपेक्षा पनि त्यता छ। यो राजनीतिक उपलब्धिको रक्षाको निम्ति भइरहेको सङ्घर्ष र यो सङ्क्रमण कालमा त्यता जनताको ध्यान जाने भन्दा पनि जनताको माग चाहिँ विकास निर्माणमा नै ध्यान त्यहाँ हुँदो रहेछ। यसले गर्दा त्यहाँ केही भएन कि भन्ने जस्तो। तर हामीले हेर्दाखेरिमा त्यहाँ भएको छ र हामीले तथ्याङ्कमा हेऱ्यौँ भने सङ्घ सरकारले अथवा यसभन्दा विगतमा जो कामहरू गर्दै आएको थियो त्यसमा प्रदेश सरकारले गरेका उपलब्धिहरू उल्लेखनीय नै छन्। अहिले एउटा कुरा उठ्न थालेको छ कि प्रदेश संरचनाको प्रदेश सरकारको प्रदेश सत्ता कुनै आवश्यकतै छैन भन्ने पनि कुरा उठेको छ। अब आवश्यकता छ भन्ने खालको पुष्टि गर्न हामीले के काम गऱ्यौँ त यो अवधिमा? यहाँ आवश्यकता छ भन्ने कुराले हाम्रो 3 तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह छ। यिनीहरू समान खालका, यिनीहरूको समान अस्तित्व र सहकार्य गरेर जाने भन्ने छ। र हाम्रो संविधानको अनुसूचीहरूमा जुन अधिकारहरूको बाँडफाँड गरेका छ यसलाई चाहिँ एउटा मध्यस्थको भूमिकाको रूपमा यसका चाहिँ अधिकारका बाँडफाँडहरू छन्। त्यसले गर्दा सङ्घ सरकारले नीति निर्माणको तहमा उसको मुख्य भूमिका र राष्ट्रिय गौरव र ठुला आयोजनाहरू विकास निर्माण उसले गर्ने र मझौला खालका आयोजनाहरू र मझौला खालका कामहरू प्रदेशलाई र स्थानीय तहलाई, स्थानीय जनतासँग जोडिएका अधिकारहरू स्थानीय तहलाई छन्। यसको बिचमा यसले एउटा पुलको मध्यस्थताको काम गरेर यो जाने हो। यो को संवैधानिक जुन व्यवस्था छ त्यो संवैधानिक व्यवस्थामा हाम्रा आवश्यक ऐन कानुनहरू बन्न नसक्दाखेरिमा हामीले सोचे जति चाहिँ काम हुन
सकिरहेका छैनन्। तर पनि हामीले तथ्याङ्कलाई हेऱ्यौँ भने यो बिचको अवधिमा जस्तो हाम्रो कोभिड महामारी आयो होइन, अरू बाढी पहिरोहरू आएको छ, अरू प्राकृतिक प्रकोपहरू आएको छ। यसले नै अहिले चाहिँ महत्त्वपूर्ण समन्वय गर्यो। जस्तो गत वर्ष भारतबाट हाम्रा धेरै दाजुभाइहरू देशभित्र प्रवेश गर्दा हामीले बोर्डर नाकादेखि देशका विभिन्न भागहरू पुर्याउने, क्वारेन्टाइनहरूको निर्माण गर्ने, स्वास्थ्य उपचारको प्रबन्ध गर्ने कुराहरूमा चाहिँ एउटा प्रदेशले महत्त्वपूर्ण भूमिका खेल्यो। अहिले आउँदाखेरिमा पनि हाम्रो जुन आयोजनाहरू छन् त्यसलाई जाने कुरामा हामीले चाहिँ गर्नको निम्ति आवश्यक कानुनहरू अझै बनि नसक्दाखेरिमा र जनशक्तिको त्यसरी व्यवस्थापन हुन नसक्दाखेरिमा र आवश्यक संरचनाहरू पनि अझै निर्माण भइ नसक्या र यो पछिल्लो समयमा अब हामीले स्थिर सरकार ल्यायौँ भनेका थियौँ, तर हाम्रो राजनैतिक खालको उथलपुथल जुन भयो नि त्यसले गएको 1 वर्ष संविधानको रक्षाको लागि भनौँ, त्यसले गर्दाखेरिमा केही अलमल भएको जस्तो स्थिति देखा परे पनि, तर हामीले यसलाई गहिरेर हेर्दाखेरिमा जनअपेक्षा अनुसार नभए होला होइन, तर यसको चाहिँ औचित्यता पुष्टि गर्नलाई पर्याप्त छन् र यो आवश्यक छ भन्ने नै महसुस हुन्छ। जस्तो सङ्घीय सरकारले संविधान प्रदत्त अधिकार पनि प्रदेश सरकारलाई अथवा प्रदेशलाई दिएन भन्ने पनि गुनासो छन्। नै जस्तो अब धेरै कुराहरूमा त्यस्तो छ। जस्तो हाम्रो कर्मचारीकै कुरा हो, कर्मचारी समायोजन चाहिँ एउटा ठिक ढङ्गले हाम्रो नेपालको परिवेश अनुकूल कर्मचारीहरूको चाहना अनुरूप चाहिँ त्यो समायोजन भएन, अलि जबरजस्ती प्रकारको ले भयो। अर्को अब प्रदेशकोमा आउने हाम्रो जति पनि सचिवहरू हुनुहुन्छ उहाँहरू प्रदेशप्रति जवाबदेही हुनुहुन्न, उहाँहरू सङ्घ सरकारप्रति जवाबदेही हुनुहुन्छ। त्यस्तै हामीले जनताको सुरक्षा प्रदान गर्नको निम्ति नेपाल प्रहरी हो, त्यो अहिले हामीसँग आइसकेका छैन होइन, सङ्घकै मात्रामा छ। जस्तो शिक्षाको यो विद्यालय तहको शिक्षा स्थानीय तहहरूको र उच्च शिक्षा चाहिँ प्रदेशहरूको र विश्वविद्यालय सङ्घ सरकारको र सिटिभिटी लगायतका चाहिँ सबै चाहिँ प्रदेश सरकारको भनेको छ। तर अहिलेसम्म हामी सिटिभिटी पनि आएको छैन, उच्च शिक्षाको पनि आएको छैन, राष्ट्रिय शिक्षा ऐन पनि बन्न सकिरहेका छैन। जस्तो वनकै कुरा आउँदाखेरिमा वनको अधिकृतको मुद्दा हेर्ने कुराको एउटा सामान्य कुराले पनि सङ्घले छोडिरहेका छैन। सामुदायिक वनहरू र अन्य वन पैदाहरूबाट हुने आम्दानीका स्रोतहरूलाई कसरी गर्ने भन्ने कुरा केन्द्रसँग जोडिरहेका छन्। यसले गर्दा साझा अधिकार सूचीको त समस्या छँदैछ। संविधानले एकल अधिकारको रूपमा परिभाषा गरेर प्रदेशलाई दिएका अधिकारहरू पनि व्यवहार त केन्द्र सरकारले अझ छोडिरहेका छैन। यसले गर्दाखेरिमा हामीले यहाँ समन्वय गरेर जाने कुराहरूलाई अप्ठ्यारो परिरहेका छ। जस्तो जिल्लाको शान्ति सुरक्षादेखि लिएर प्रशासनिक कामहरू गर्नलाई प्रमुख जिल्ला अधिकारीसँग हामीले समन्वय गरेर र प्रमुख जिल्ला अधिकारीले प्रदेश पनि छ भनेर ध्यान दिए हुने, तर अधिकारको हिसाबले ऊ सङ्घप्रति जवाबदेही छ। जस्तै स्थानीय तहको कार्यकारी अधिकृत ऊ सङ्घबाट सिधा नियुक्त भएर आउँछ। यसले गर्दा उनीहरूको जवाबदेही स्थानीय तह वा प्रदेशतिर भएन कि माथितिर भयो, अनि यसले गर्दा पनि काममा जटिलता ल्याएको छ। जस्तो हाम्रो प्रदेश चाहिँ एक खालले यो नितान्त नयाँ संरचना हो, यसको इन्स्टिट्युसन अथवा संस्थागत भनौँ न यसको डकुमेन्टहरू केही पनि थिएन। त्यसैले हामीले यसलाई चाहिँ जिरोबाट नै सुरु गऱ्यौँ। आवश्यक संसदहरूको गठनदेखि लिएर होइन, आवश्यक कानुनहरू बनाउनेदेखि लिएर कर्मचारीहरूको व्यवस्थापनदेखि लिएर यसका चाहिँ आवधिक योजनाहरू निर्माण गर्ने, कार्यक्रमहरूलाई एउटा सरकारको मूल्य मान्यताभित्र चलाउनको निम्ति जे मान्यताहरू छन् ती मान्यताहरूलाई डेभलप गरेर जानुपर्ने एउटा चाहिँ हाम्रो प्रदेशको एउटा स्थिति हो। त्यो स्थितिमा हामीले सुरुबाट जुन कामहरू गऱ्यौँ त्यो काम हेर्दा अब हामी सन्तुष्ट भएर एकदमै उल्लेख्य गऱ्यौँ भनेर दाबी गर्दाखेरिमा जनतालाई अलि पाच्य नहुने स्थिति त होला, तर हाम्रो अन्तर्राष्ट्रिय अनुभवहरू हेर्दा द्वन्द्व पछाडि नयाँ संविधान निर्माण गर्ने र त्यो त्यसपछिको चाहिँ संस्थाहरूलाई संस्थागत गरेर जाने कुराहरूमा अफ्रिका लगायतका अथवा भारतकै भनौँ अन्य अन्तर्राष्ट्रिय अनुभवहरू हेर्दा हामी छिटो गतिमा नै हिँडिरहेका छौँ। हामीले यसलाई चाहिँ अगाडि नै बढाइरहेका छौँ।
र अब अहिले आउँदाखेरिमा पनि केही अब समस्याहरू जटिलताहरू त छन्। मैले अगाडि भने जुन खालको संविधानले प्रबन्ध गरेका छ त्यो अनुसार सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारको बिचमा अझ बढी सहकारी हुनुपर्ने, अझ बढी समन्वय हुनुपर्ने, अझ बढी आफ्ना अनुभवहरूको आदान प्रदान गरेर परेका समस्यालाई हल गर्ने गरेर, जस्तो हाम्रो अन्तर प्रदेश परिषदहरू छन्, मतलब प्रदेश परिषदहरू छन्, यिनका नियमित बैठकहरू गरेर अझ व्यवस्थित गरेर जानुपर्ने आवश्यकता छ। भनेपछि अहिलेसम्म प्रदेश सभाले खेलेको भूमिका चाहिँ सन्तोषजनक छ। प्रदेश सभामा प्रदेश सभामा हामीले खेलेको, मैले जुन परिवेश अगाडि भने नि त्यो स्थितिबाट हेर्दाखेरिमा हामी असन्तुष्ट भइहाल्नुपर्ने होइन, अथवा गर्न सकेन भनिहालेर त्यसरी जानुपर्ने स्थिति छैन। हामी प्रदेश सभा दिन रात गरेर काम गर्न तयार छ। तर कानुनमा के हुन्छ भन्नुहुन्छ भने प्रदेशको काम मुख्य 3वटा कामहरू हो। नीति निर्माण गर्ने हो मूल काम त होइन, विकास निर्माणको निम्ति सरकारसँग सहजीकरण गर्ने हो, र अर्को काम तल चाहिँ अनुगमन गर्ने हो, विकास निर्माणसँग र सरकारसँग जोडिने र संविधानको कानुनी प्रबन्धहरू गर्ने हो मुख्यतः। त्यसका नीति निर्माणको तहमा चाहिँ सांसदहरू दिनरात खटेर काम गर्न तयार हुनुहुन्छ होइन, गरिबिन्द्र हुनुहुन्छ आवश्यक पर्दाखेरिमा। तर हाम्रो संविधानले के भन्छ भने सङ्घीय सरकारसँग बाजिएको हदसम्म ती कानुनहरू स्वतःपदर हुनेछन् भन्छ। अब माथि बनिसकेका छैन, अब हामीले यहाँ बनाउँदाखेरि के भने कति बाँधिएको। त्यसकारण सङ्घ सरकारको समन्वय र सहकारी जुन भनेको छ त्यसले त्यहाँ बनिसक्यो भने त्यसको वेमा बनाएर जाँदा हाम्रो ठिक ढङ्गले जाने भयो। नै भने त्यो कतै दायाँ बायाँ हुने होइन, भोलि फेरि डिफङ हुने खालको स्थिति नहोस् भन्नको निम्ति नै हामीले चाहिँ सङ्घ सरकारलाई गजगजाइरहेका छौँ र त्यहाँ बन्दा बित्तिकै हामीले तुरुन्त बनाइहाल्ने गरेका छौँ। अरू कुरामा कतिपय कानुनहरू तत्काल हामीले बनाउनु पर्ने आवश्यकता छ। अब यो पछिल्लो चरणमा संसद अवरुद्ध हुनुको कारणले गर्दा कहीँ अत्यावश्यक कानुनहरू हाम्रो चाहिँ त्यत्तिकै मतलब संसदमा रहनु पर्या स्थिति छ। अब यो स्थितिको पनि अन्त्य हुनेछ भन्ने चाहिँ छ। र अब अहिले कोभिडले गर्दाखेरिमा फेरि संसद चल्ने स्थिति बनिरहेका छैन। प्रदेश सभालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि प्रदेश सभामा समितिका सभापतिहरूको पनि अभाव छ। यी कुराहरू समाधान गर्नको लागि चाहिँ के छ, निकास के देख्नु भएको छ? नै हामीले उहाँहरूसँग भनेको के हो भने जो अहिले जुन कुरालाई उहाँले विवादको रूपमा लिएर संसद अवरुद्ध गरिराख्नु भएको छ त्यो कुरा चाहिँ सर्वोच्च अदालतमा छ। अदालतमा विचाराधीन रहेको मुद्दालाई त्यहाँ राखौँ, अदालतकै पोल्टामा छोडिदिउँ र हामीले राजनैतिक सहमति गरेर प्रदेशको समृद्धिको निम्ति, उन्नति प्रगति विकासको निम्ति होइन, प्रदेशको अहिले एउटा भर्खर सुरुवात भएको संरचना हो जसप्रति जनताको प्रति एउटा नकारात्मक धारणा नबनोस् होइन, र एउटा प्रदेशको सकारात्मक सन्देश दिएर यसलाई अगाडि बढाउने पद्धति पुर्याउने पर्ने पनि भएको हुनाले हामी मिलेर सहकार्य गरेर जाउँ। हामीले त पहिले बजेट ल्याउने बेलामा पनि त्यो भनेको उहाँहरूलाई तपाईँहरू चाहिँ यो उसबाट अध्यादेश मार्फत बजेट नल्याउनुहोस् होइन, हामी बजेटलाई सहमति गरौँ, बजेटलाई पास गरौँ, राजनैतिक असहमतिको निम्ति लडौँ। त्यस कारण अहिले पनि हामीले उहाँले सभामुखमाथि भएको जुन आरोप छ अथवा मान्यहरूप्रति उहाँहरूको चाहिँ मुद्दा चलिरहेका छ त्यो मुद्दा अदालतको विषय बनिसक्यो। अदालतको विषयलाई न त अहिले सभामुखले फैसला गरिदिएर हुन्छ, न त हामी राजनैतिक पार्टीले फैसला गरेर हुन्छ। त्यो त सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दालाई त्यहाँ छोडौँ। अरू कुन कुरालाई चाहिँ हामीले सहजीकरण हल गरेर जानुपर्ने हो त्यसको निम्ति हामी तयार छौँ र त्यो दिशामा जाउँ भन्ने हाम्रो बारम्बार आग्रह उहाँहरूप्रति त्यो रहँदै आएको छ। उहाँहरू यी सांसदहरूलाई हटाउनुहोस् भन्नुहुन्छ। अब हामीले त किनभने उहाँहरू त अदालतमा गइसक्नु, उहाँले प्रत्युत्तर अदालतमा दिइसक्नु, सभामुखले प्रत्युत्तर अदालतमा दिइराख्नु भएको छ, मान्य सांसदहरूले आफ्नो मत चाहिँ अदालतमा राखिराख्नु भएको छ भनेदेखि अहिले हामीले त फैसला गरिदिन सक्ने अवस्था हाम्रो रहेन। हाम्रो सीमाभन्दा बाहिरको मुद्दाभन्दा अगाडि हुन्थ्यो भने एउटा टुङ्गो हुन्थ्यो। अब त मुद्दामा छ, त्यससँग या त त्यो मुद्दा फिर्ता ल्याउँ होइन, त्यसरी फेरि अर्को विकासमा जाउँ भन्ने कुरामा अहिले हाम्रो छलफल छ। प्रदेश सभा सदस्य भएर आइसकेपछि यो 4 वर्षको अवधिमा प्रदेश सभा सदस्यको भूमिका यहाँले कसरी निर्वाह गर्नुभयो र त्यो भूमिकामा आफू कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ?
अब म प्रदेश सभामा सांसदको भन्दा दलको हिसाबले म चाहिँ नेकपाको मेरो विगत चाहिँ माओवादी आन्दोलनसँग जोडिएको थियो र हामी संयुक्त रूपमा निर्वाचन लड्यौँ र म चाहिँ वाम गठबन्धनबाट संसदमा आएँ र पछि हाम्रो पार्टी नेकपा बन्यो र नेकपा करिब 2/3 मतमा चाहिँ सरकारमा समुपस्थित रह्यो। त्यसले गर्दा त्यस बेलाको चरण सरकारलाई रचनात्मक सहयोग गर्ने हैन एउटा दलीय मान्यता अनुरूप नै चल्ने खालको भयो। त्यसले गर्दा आफ्ना रायहरू बढी चाहिँ त्यस्तो अवस्थामा बढी पार्टीभित्र राख्ने, पार्टीभित्र छलफल गर्ने, सरकारको नीति कार्यक्रमबाट संसदमा ल्याउने हैन त्यसलाई गराउने, त्यसमा कानुन निर्माण गर्ने कुरामा नै मेरो मुख्य भूमिका रह्यो र म यसरी सरकारको कार्यकारी अथवा मन्त्रीको रूपमा थिइनँ, एउटा सांसदको रूपमा नै रहेँ। पछिल्लो हाम्रो नेकपाभित्र अब हाम्रो आन्तरिक रूपमा द्वन्द्व गयो र हाम्रा केही विमतिहरू भए र ती विमतिहरू सडकसँग छताछुल्ल भएर आउँदा अब म चाहिँ यो अहिलेको संविधानको रक्षा गरेर जान्छु, अध्यादेशबाट देश चलाउन हुन्न, संसदको विघटन गर्न हुन्न र संविधानको रक्षा गरेर संवैधानिक प्रक्रिया अनुरूप नै देशलाई चलाउनुपर्छ, संसदलाई चलाउनुपर्छ। अब प्रदेशलाई पनि विघटन गरेर जान्छु सम्मका कुराहरू आए, यसरी संसद विघटन गर्न हुन्न भन्ने मेरो मत रह्यो। त्यसैले गर्दा त्यो चाहिँ सदन र अब सडकमा त्यही खालको नै मेरो भूमिका रह्यो र अहिले हामीले अब नयाँ गठबन्धन बनाएका छौँ र यो नयाँ गठबन्धनमा अब म चाहिँ संसदबाट नै एउटा गठबन्धन दलले मलाई यो अर्थ मन्त्रालयको जिम्मेवारी सुम्पिएको छ। त्यस कारण फेरि अब अहिले सरकारमा बसेर गर्ने, यसले गर्दा फरक फरक सन्दर्भमा फरक फरक खालका अनुभूतिहरू पनि भइरहेका छन्। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। हामी आगामी अङ्कमा ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। कोरोना संक्रमणको दर फेरि बढ्न थालेको छ, त्यसैले स्वास्थ्य सम्बन्धीका मापदण्डहरूलाई कडाइका साथ पालना गरौँ। संक्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।